कान्तिपुर सिनेमाज अब संसारभरिबाट नेपाली सिनेमा र सिरिजहरू हेर्नुहोस्। त्यो साँझ झगडा परेको दिन म एकजना ज्योतिषकोमा हात देखाउन गएको थिएँ। मेरो हातमा आयु जम्मा 30 वर्ष लेखा छ अरे। छिट्टी नलैजाऊ न, आमालाई र पवित्रलाई सधैँ साथ दिन पाऊ। यति त गर्थ्यो भगवान्। दुःख दिन जानेको तिमी पनि त्यो एउटा भएको स्कुटर पनि नबेच्या भए त हुन्थ्यो। त्यस्तो कुरा त पहिले नै भन्नु पर्थ्यो नि। अझै बोल्छौ खा देउरो बेच्दैछु भनेर। आजकल त तिमी खासै आउँदैनौ। तिमी आउँदा नि मेरै छोरा आए जस्तो लाग्छ। आइहाल्छ नि आमा। झन् बहिनी त आउँदै आउँदैन, कस्तो हेर्नु मन लागिरहेछ। आउनु भनौँला नि त्यसलाई पनि, ऊ त धेरै जस्तो पढाइमै व्यस्त हुन्छ। अब तिमी जागिर खाओ। त्यो केटीले अर्को बिहे गर्यो भनेर पिर नगर। बिर्सिसके आमा। अब त शिव दाईको पनि बिहे गर्ने होला नि। गर्दै त हुन्थ्यो नि, पटक्कै भनेको मान्दैन, कुरै बुझ्न सक्दिनँ म त। दाइले त्यसै जिस्केर भनेको होला के, बिहे नगर्दा खै के बस्नु होला र। नाइन पर्दैन आमा। के जिस्किन्थ्यो र बाबु त्यसले, सानो छँदा कति हँसिलो थियो, सबैलाई कति धेरै माया गर्थ्यो। आजकल त घर पनि आउनु खोज्दैन, फोनमा पनि राम्ररी बोल्दैन, कहिलेकाहीँ फोनमा कुरा गर्दा नि सुक्ख सुक्ख गर्छु। माउदा त यस्तो, म मरे पनि के गर्छ त्यसले। नातिनु न आमा, शिवदाईको छिट्टै बिहे हुन्छ। सोच्नु त, केही वर्षमा नाति नातिना यही आँगनमा खेलिरहेको हुन्छ, अनि त्यसपछि त तपाईँ पिँढीमा बसेर हेर्न पाइहाल्नुहुन्छ नि। सर गएपछि सम्झाइदियो त्यसलाई, आजकल के भएको छ कुन्नी, ग्रही कटाउनु भए पनि बोलाउन पाए हुन्थ्यो। खै आमा, मेरो नि पहिला जस्तो कुरा हुन्न आजभोलि।
त्यस्तो नभनन बाबु, त्यो तिम्रो दाई जस्तै हो, तिमीले भन्यो भने मान्छ कि? हुन्छ आमा, म भेटिहाल्छु नि, तर हजुरले चाहिँ नरोइकन बस्नु पऱ्यो के। सहर गएपछि जो पाए त्यसँग सङ्गत नगर्नु नि, फेरि गलत मान्छेहरू पनि भेटिन्छन्। बरु गरे शिवसँगै बस्नु दाजुभाइ भएर। खुट्टा त टिपाइरह होला नि, जे पाइ त्यो जडबुटी नहानु। फेरि अब अलिअलि औषधि खाए पो ठिक हुन्छ त नि। मेरो बारेमा पिर नगर्नु न, खाइरहेको छु क्या। ल ल राखेँ अहिले। अब धेरै बारीमा काम नगर्नु भन्छु, जति बेला नि बारीमै हो। धन्न दाउरा ठुलो रहन्छ र खासै चोट लाग्यो। फेरि भैँमा नहेरिकन हिँड्ने बानी। दाउरामा ठोकिँदा कस्तो दुख्यो होला है त्यो बुढो हड्डी। अब त्यति बेला बाबा भिरबाट नखस्नु भयो भने आमालाई यस्तो दुःख हुन्थेन। हिजो विराटनगरमा एउटा केटाले आफ्नै साथीलाई मारेको खबर सुन्यौ? यस्तो कुरा नगर न अहिले। बरु बाबु बाई। तिमीले मलाई कति धेरै माया गर्छौ है। बाटो काट्न खोज्दा पनि पुलबाट हिँड्न भन्छौ। मलाई केही हुन्छ कि भनेर तिमीलाई डर लाग्छ हो। यो सहरमा जागिर नपाइँदो रहेछ त, उता घरबाट पनि गरिरहन्छ। दाइ कि त हात हेराउनु पर्ला जस्तो छ, कहिले जागिर पाइन्छ भनेर। दाइ पनि म त जिस्केको पो त, यो हात हेराउनु भन्दा त बरु सर्टिफिकेट देखेर नि छिटो पाएला जस्तो छ। दाई विकास दाईको जाँदै हुनुहुन्छ नि, थाहा छ तपाईँलाई? मैले के गरौँ त, मेरै बहिनीले भनेको। विकास दाई त केही पनि भन्नुभएको छैन मलाई। तेरो बहिनीले सुन त, लभ रहेछ दाई दुईजनाको। मैले पनि त्यसको फोनमा म्यासेज दिएको थाहा पाएको। त्यसको नजिक न ज्यानमा रह त्यो, त्यसले सुन्तालाई पनि धोका दिएरै छाछ। के भएको दाइ भन्नु न, भाइ हो म पनि। तिमी जैसी केटी उपाध्याय त्यही भएर कुरो नमिलायो नि त। त्यसै त्यसै हो दाइ। अब भन्दा नराम्रो लाग्ला, तर तिमी कायर भयो कि नभए। पहिले त्यो केटी भगाइदिएको भयो, अहिले यो टाउको दुखाइरहनु पर्थ्यो भन त। ल रे,
ऊ बेला पनि मेरा बाबुआमाले एउटै गोत्रमा बिहे गरे। अब दुनियाँले गर्नु हुँदैन, नराम्रो हुन्छ, सन्तानमा खराबी आउँछ भन्दा पनि खोइ त गर्नुभयो त। म जन्मेर यत्रो भइसकेँ, ममा केही खराबी देखाएको छौ तिमीले? गरेको प्रेम साँचो थियो र त कसैले केही बिगार्न सकेन। त्यही भएर नवीन सही समयमा सही सर्ट हान्न चाहिँ राम्रै पर्दो रहेछ कि। त्यही दिन भलिबल खेल्दा तपाईँले त्यो केटालाई ढुङ्गाले सर्ट हान्नु जस्तै। त कसलाई सम्झिँदै हो फेरि? के कुरा? केही पनि होइन, आजकल अफिसको खबर पनि केही सुनाउँदैनौ भनेको नि। मलाई ग्रह लाग्यो जस्तो छ, यसपालि गाउँ गएर ग्रह पनि कटाउँछु, आमाले पनि बोलाइरहनु भएको छ। के भयो भन त? है के हो के हो, सबैजना मिलेर अफिसबाट नि निकाल्न खोजिरहेछ। के भन्दैछौ तिमी? बाहना खोज्दैछ, कहिले यो मिलेन, कहिले त्यो मिलेन, पुरा आफै जाइ छोडिदिउँ जस्तो लाग्न थालिन्छ। त्यहाँ नि काममा ध्यान दिएन होला अनि। ल तिमी नै ध्यान दिन सक्ने मान्छे, चित्त बुझ्यौ? मसँग हुँदा त कहाँ हो कहाँ हराउँछौ, मेरो कुरा पनि सुनेर हुँदैनौ। त्यहाँ नि त्यस्तै गऱ्यो होला अनि कसले राख्न खोज्छ त? भयो भयो, तिमी पनि मेरो कुरा विश्वास नगर। अब यस्तो जाहिर गर्नुभन्दा त बरु जाहिर छोडेर घरमै गएर खेतीपाती गरेर बस्छु आमासँग। जाहिर छोडेपछि त मलाई पनि सुन्ने होला नि होइन? न त काममा ध्यान छ, न त केही प्लान छ। मान्छेको जिन्दगीको त टुङ्गो हुँदैन, तिमी प्लानको कुरा गर्छौ? जे सोधे पनि उल्टो उल्टो मात्र बोलेको बोले। पवित्र, पवित्र, पवित्र रोक न, म जिस्किनु पनि नपाउनु, रोक न, केही खाएर जाने होला त। तिमी नै खाऊ टन्न हुने गरी, आज मेरो व्रत छ भने पनि बिर्सेछौ, अब मलाई पनि बिर्से हुन्छ। तिमीले चाहेको पनि यही हो, अबदेखि मलाई के होला कि भनेर तिमी डराइरहनु पर्दैन। हिँड्दा त राम्रोसँग हिँड्नुपर्छ नि सर, पछाडिबाट जुत्ता कुच्चिया छ कुच्चिया छ, यसको बिम्बो लिएर चाहिँ भाँच्यो हजुर। शिवदाले पनि यसै गरी कुट्नुभयो होला है? कसलाई?
कसले भन्यो भने त अरू के भन्छ त्यसले जे हो त्यही विकासले मलाई पिट्यो भन्थ्यो पोर्साल एकादशीमा तपाईँकोमा आउनु भएको थियो अरे तपाईँले बेसरी कर गर्नुभएछ मासु खा खा भनेर शिव दाईले खान नमान्दा अन्धविश्वासी अन्धभक्ति के भनेर बेजत गर्नुभएछ पछि जानी जानी खुवाउन कोसिस भन्दा बेसरी गालामा हान्नुभयो है तपाईँ साँच्चै बलवान हुनुहुँदो रहेछ दाई मेरो बाउले कति दुःख गरेर मलाई हुर्काए बढाए यत्रो बनाए आजसम्म केही दुःख हुँदैन प्राणभन्दा प्यारो मान्छ तिनै भगवान् जस्तै मेरो बाउमालाई त्यो राक्षसले जे पायो त्यही भन्नु अनि म चाहिँ सहेर बस्नुपर्ने को त्यो जे पायो त्यही भन्नु होला एकादशीको दिन मासु खाने पापी रे धर्म छाडा त्यतिसम्म त छ त्यसपछि मेरो बाउमाको कुरा निकालेर हँस्नु थाल्यो मेरो बाउमा पनि पापी हुन् धर्म छाडाउँ एउटै गोत्रमा बिहे गरे धर्म मिचे तपाईँ तिनीहरूकै सन्तान होला छिन् अरे मार्ने धम्की दिनुभएको थियो तपाईँले त्यो सब छुटो भगवान् कसो मैले त्यस्तो केही पनि भनेको छैन शिव दाईले नि भनेको कुरा हो आखिर चक्कु नै समातेर है त्यो दिन आउँदा नै त्यो होसमा थियो के गरिरहेछ के बोलिरहेछ हरेक सानसानो कुरामा न्यू मात्र खोजिरहेको तपाईँ त धेरै महान साथी हुनुहुँदो रहेछ दाई बल्ल थाहा पाउँदैछु तँलाई चाहिँ यो कुरामा यति धेरै चासो छैन कि सुन्दासँग बल्ल बल्ल गरे हुन्छ कसम्म मलाई केही पनि थाहा छैन भन्ठानेको हेलो नवीन अब सुनितालाई माया नगर्ने बाबुसँग किन बोलिरहन्थ्यो हुन त शिवलाई आउँ त भेटेरै कुराहरू हुन्थ्यो भाइ शिव तैँले के भने त्यस्तो भन् त मैले तँलाई मार्न खोजिरहेको छु रे भने भन् न तेरो मनमा के कुरा खेलिरहेछ अरू त नआइजै अहिले फेरि मान्छे बोलाउँछु त्यो दिनपछि मैले तँलाई कतिपल्ट फोन गरेँ कहिले उठाइस् आमा हजुरले जहिले धर्म गर छोरा भन्नुभयो धर्म गर्दा गर्दै कहिले पाप गरेछ थाहा नै भएन मेरो भाग्यमा धेरै मास्टर लेखेको रहेनछ आमा अब धेरैमा दुई वर्ष मात्र बाँकी छ अरे आफैलाई यो कुरा भन्न पनि सक्दिनँ न पवित्रलाई नै
हेलो तपाईं नवीन बोल्नु भएको हो त यताको कुरा उताको कुरा यता किन गरिरहेछ भन् त अब गाउँमा आफ्नै भाइ जस्तो माया गर्ने त तपाईँ नै हो यहाँ आएपछि थाहा तपाईँ त अर्कै हुनुभएछ आज पनि म आउने थिएन पवित्र भाउजूको फोन आएको थियो मेरो मोबाइलमा तपाईँले दिनुभएको थियो मेरो नम्बर दाई जबरजस्ती फोन गर्दा पनि तपाईँ त उठाउनै भएन छ भाउजू त रुँदै रुँदै बोल्नुभएको थियो दाई उहाँले कि नराम्रो हुन्छ कि भनेर तपाईँले धेरै नै चिन्ता लिनुहुन्थ्यो अरे हो मलाई त यस्तो लाग्न थाल्यो कि कोहीले माया नगरिदिन्थ्यो कोही पनि नजिकमा आइदिन्थ्यो दाइ तपाईँको त केही पनि बिग्रेको छैन मेरो त आफ्नो हातमा केही पनि थिएन म जैसी उपाध्याय पाउँ उसको दाइले पहिला उपाध्याय भएर आइज अरे अनि मेरो बहिनीसँग कुरा गर्लास् भने मेरो कति चित्त दुखेला भन्नु त यो कुरा त अहिले पहिले नै नबुझेर बुद्धि बिगारिस् अनि तपाईँको धेरै बुद्धि भएर होला है यो सबै भएको अब म दुई वर्ष अन्त धेरै बाँच्दिनँ के भनेको त यस्तो के भयो त भन्नु न त्यो झगडा परेको दिन म एकजना ज्योतिषकोमा हात देखाउन गएको थिएँ मेरो हातमा आयु जम्मा 30 वर्ष लेखेको छ अरे त्यस्तो कुरा नपत्याउनु न दाइ यो सबै कसरी नपत्याउनु ज्योतिषले भनेकै समयमा उनको आमा बुवा बिते अरे मेरो हातमा पनि 30 वर्ष मात्र आयु देखाएको छ भने पछि म त्यहाँबाट हिँड्दा टिट मानेर हेरिरहेको थिएँ पछि भेट्न जाँदा भेट्न पनि पाइनँ फेरि पनि जानुभएको थियो र 6 महिनाभित्र जागिर जसरी नै पाउँछस् भनेको थिएँ नभन्दै 4 महिनामा अहिलेको जागिर भेटाएँ 4 महिनापछि लड्डु लिएर मलाई भेट्न आउनु भनेको थिएँ म जाँदा 1 महिना अगाडि नै बितिसकेको रहेछ त यो कुरा नगरौँ भयो हिँड्नु जाऊ मान्छेहरू किन आत्महत्या गर्छन् थाहै भएन दुर्घटनाबाट बच्न पनि सक्दो प्रयास गरिरहेछु एउटा भएको स्कुटर पनि नबेच्या भए त हुन्थ्यो कसरी यो घटना हुन लेखेको छ भनेर सोचिरहन्छु जहिले पनि विकासले त मेरै हातबाट मर्छस् भनेको कुरा याद आइरहन्छ अनि फेरि त्यो मेरो नजिक नजिक भइरहेछ नवीन म के गरौँ ननाटे भन्छ तपाईँ ज्योतिषलाई भेट्न फेरि कहिले गएको थिएँ 4 महिनामा कहिले 4 महिनापछि ढाँट्छ पक्कै पनि त्यहाँ 6 महिना गएपछि मात्रै गाउनु पर्छ म यस्तो कुरा किन ढाँट्थेँ म ठ्याक्क भदौको 8 गति पुगे हो त 4 महिनामा हात हटाएन के गर्नु खोजेको पोस्ट गरिदिन्छु म जान्न म क्याबिन अबको 4 दिनपछि मेरो युकेको फ्लाइट छ त चाहिँ भेटाए जति सबैसँग विकासले मलाई जुनसुकै बेला पनि मार्न सक्छ भन्छ चाहिँ अनि तेरो के खाइरहेको छु मैले भन्नु मलाई यत्तिकै अपराधी बनाउनु खोजिरहेको छैन तैँले त्यो ज्योतिषले म त मर्छस् भने मैले नि तँलाई मर्छु भनेर चाहिँ कहाँ लेखेको छ त्यो ज्योतिषलाई भेटेपछि सब कुरा ठिक हुन्छ मतलब सबै कुरा झुटो बोलिरहेको छ होइन
हिजो त्यो ज्योतिष मऱ्यो भनेर किन डाँडायो भने त त्यो ज्योतिषको निधारमा कालो खोटी म भदौको महिनामा त्यहाँ गएको थिएँ त्यहाँ एकजना दाइले त्यो कोठीवाला बालाई त हामीले एक महिना अगाडि नै जलायौँ छोरा पनि कोही आएन नि को हो कहाँ बस्थ्यो के पनि थाहा भएन जताबाट पनि मलाई नै फसाउने जाल रचिरहेको छैन पक्कै पनि तेरो दुश्मनी बाहिर अरू कोहीसँग हुनुपर्छ भोलि तिनीहरूले तँलाई के गर्यो भने तैँले मेरो नाम लिएर मलाई नै फसाउँछस् क्या यहाँनिर म त जहिले पनि तेरो राम्रै होस् भन्ने चाहन्छु या तँलाई पाप लाग्छ फेरि नगर भगवान् कसो भन्छु मैले के पनि ढालेको छ तैँले अनि भगवान् कसो त जस्तो पापी हेर्नु दिनुहोस् जति बेला नि भगवान् कसो खाइरहेको अनि मलाई फेरि के पनि कुरा सुन्नु नै छैन अब त्यो झुटो बोल्नेहरूको सुन्न छोडेर मेरो त किन सुन्दैछ त होइन त अरू को बोल्यो झुटो को बोल्यो झुटो यदि त्यो ज्योतिषीले भनेको कुरा मिल्थ्यो भने तँलाई छ महिनापछि भेट्नु बोलाएर ऊ तिन महिना अगाडि नै किन मऱ्यो भने आफू मर्ने मिति थाहा नहुने मान्छेले गरेको भविष्य भनेमा तैँले चाहिँ कसरी विश्वास गर्न सकिस् के आफ्ना बाउआमा मर्ने मिति थाहा हुने मान्छेले आफू चाहिँ थाहा पाउन सक्दैन अनि आफू पहिल्यै मर्ने भए भए तँलाई लड्डु लिएर भेट्न आइज चाहिँ किन भन्छ मलाई एक्लै हुनु थियो म सजिलोसँग म त्यो ज्योतिषको कारणले होइन तँ आफैले आफ्नो मृत्यु कुराको गरिरहेको छस् बिचरा आमा र पवित्रको के गल्ती छ भने त किन रुन खोजिरहेको छस् तिनीहरूलाई जतिखेर मर्ने कुरा मात्रै सोचेर हुँदो रहेछ विकास दाईलाई एयरपोर्टमा बिदा गर्न आउँछ कि भनेर फोन गरेको थिएँ दाइ तर हजुरले त फोनै उठाउनु भएन तपाईँ एकचोटि भए पनि पुग्नुहुन्थ्यो कि भन्ने विकास दाईलाई आस्थ्यो दाइ अब विकासले मलाई मार्छ पनि भन्नु पर्दैन त मसँग बस्छस् नि पर्दैन दाइ विकास दाइले मेरै रुममा बस भन्नुभयो अब त्यतै बस्नु पर्ला ए जहीँ नै मनाउने भएछ नि त दाइ के ज्योतिषले तपाईँको 730 वर्ष भनेको हो त
एउटा सामान किन्नु पर्ने छ, जान्छस् त? प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपूर आत्मविश्वास छ आफ्नो कलामा आफ्नो सृजनामा भने तपाईँहरूको त्यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ। कान्तिपुर फिल्म एकेडमी, लेट्स फिल्म टुगेदर।